नमस्कार। कोरोनाबाट आफूलाई सुरक्षित राख्दा के गर्नु पर्छ? एक महिना बेला बेला केहीले सामान छाए पछाडि साबुन पानीले हात धुने, साबुन पानी नपाएकै ठहर सेनिटाइजर प्रयोग गर्दे, काँसो लाग्या हाच्यो गरन्ज्या हातका कुनाले नाक र मुख छोप्नु पर्छ, कागजको सफा रुमाल बनाए भने या टिस्यु पेपर प्रयोग गर्नु पर्छ, नाक आँखा र मुख सकेसम्म नछुने, छुनाए आगा हात मुख निकरी धुन पर्छ, मोबाइल या आफूले बहुत प्रयोग गर्ने सामान सकेसम्म अरूको प्रयोग नगर्नु पर्दो र आफ्नै गरन्ज्यालाई धोइधरि गर्नु पर्छ, सफा गरेर गर्नु पर्छ। नजिक टाढा जो मान्छे भए भने करिब 1 मिटरको दूरी बनाइराख्नु पर्छ, सकेसम्म भिडभाड सभा समारोह भइठोर नाइजानु पर्दो। माछा मासु र अन्डा जस्ता चिज खानु पर्यो भने धोए भने र निकरी पकायो भने खानु पर्छ। रुगा काँसो घाँटी दुख्ने झिक्कै ज्वरो आउने सास फेर्दामै समस्या हुने जस्ता केही समस्या देखियो भने नजिकको अस्पतालमा या कोरोना विशेष चेक गर्ने ठाउँ र अस्पताल जानु पर्छ। अब यसै विपत्तिका बेला सबै निको त आफूलाई घरै बसिराख्दो हो। भारतबाट अरू काहीँ बाहिरबाट आया मान्छेलाई सकेसम्म 14 दिनसम्म अलग्गै राख्दो हो। आफूले झिक्कै भिडभाड भएको र नजानु सबै निको, जानै पर्यो भने एकदम दूरी मेन्टेन गर भने 1 मिटरको दूरी राख्यो भने भिडभाडमा गयो भने त्यसरी जानु पर्छ। अरूले के तमराहरूको कोरोना के हो, कसै बच्चो हो, के गर्दो हो भन्ने जिज्ञासा छ भने 1115 नम्बरमा फोन गरे अर्थात् यही पेजमा मेसेज गरे भने तमलाई चाहिने सूचना मिल्न सकिन्छ। धन्यवाद।